हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। अहिले हामीले पढ्दैछौँ डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ भन्ने सब्जेक्टको यो भिडियो सिरिज है। अहिले चाहिँ हामीले यो च्याप्टर चाहिँ युनिट 7 को च्याप्टरको टपिक हो र यो युनिट 7, 8, 9 च्याप्टर चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट। यो चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको थिएँ, लङ क्वेसन यो च्याप्टरबाट एकदम धेरै सोधिरहेको हुन्छ भनेर। यो चाहिँ 8th सेमेस्टरको बिएससी सिएसआइटीको है, डेटा माइनिङ एन्ड डेटा वेयर हाउसिङ भन्ने सब्जेक्ट। अब आज मैले पढाउन गइरहेको टपिक छ रिग्रेसन एनालाइसिस। यो भनेको के हो त? रिग्रेसन एनालाइसिस भनेको के हो आज हामी पढ्छौँ। ल अब हामी सिधै टपिकमा जान्छौँ। रिग्रेसन एनालाइसिस। अब रिग्रेसन भनेको के हो? यो एउटा डेटा माइनिङ टेक्निक हो जुनले चाहिँ धेरै रेन्ज, कुनै पनि एउटा न्युमेरिक भ्यालुको रेन्जहरूलाई प्रेडिक्ट गर्नको लागि चाहिँ हेल्प गर्छ रिग्रेसनले है। यसमा अब दुईटा कुरा हुन्छ कि, एउटा प्रेडिक्टर हुन्छ, अर्को रेस्पोन्स भेरिएबल भन्ने हुन्छ। एउटा प्रेडिक्टर भेरिएबल, अर्को रेस्पोन्स भेरिएबल। अब प्रेडिक्टर भेरिएबलले चाहिँ के गर्छ त भन्दा, जुन हामीलाई अलरेडी थाहा छ त्यो भनेको प्रेडिक्टर भेरिएबल द्याट आर अलरेडी नन हैन। तर रेस्पोन्स भेरिएबल भनेको चाहिँ जुनको भ्यालु अब हामीले प्रेडिक्ट गर्दैछौँ त्यसलाई चाहिँ हामीले रेस्पोन्स भेरिएबल भनेर भनिन्छ है त। अब यो मोडलले चाहिँ प्रेडिक्ट गर्नको लागि हेल्प गर्छ कि, यो चाहिँ डेटा एनालाइसिस टेक्निक डेटा माइनिङ टेक्निक हो जुनले चाहिँ प्रेडिक्ट गर्नको लागि हेल्प गर्छ। त्यसलाई त्यही भएर चाहिँ यो एनालाइसिस टेक्निकलाई हामीले के भनिन्छ? प्रेडिक्टिभ एनालाइसिस मोडल भनेर पनि भनिन्छ। ल यति कुरा चाहिँ बेसिक हो है त यसको। अब हामी यही कुरा लेख्छौँ। रिग्रेसन इज अ डेटा माइनिङ टेक्निक used to predict। तपाईहरुलाई यो क्वेशन चाहिँ एक्जाममा रिग्रेसनको बारेमा लेख भनेर आउँछ है। व्हाट डु यु मिन बाइ रिग्रेसन, टाइप्स अफ रिग्रेसन लेख भन्छ, अथवा रिग्रेसनको चाहिँ सर्ट नोट्स पनि सोध्न सक्छ है त। यति बेला तपाईहरुले सबै कुराहरु लेख्नु पर्यो। हामी यसको टाइप्स पनि पढ्छौँ, टाइप्स भनेर पनि सोधेको हुन्छ एक्जाममा। ल regression is a data mining technique used to predict a range of numeric values है। त्यसपछि it involves एउटा हुन्छ प्रेडिक्टर जसको हामीलाई अलरेडी थाहा भएको हुन्छ भ्यालु, द भ्यालुज द्याट आर नन, प्रेडिक्टर भेरिएबल, एन्ड रेस्पोन्स भेरिएबल है। रेस्पोन्स भेरिएबल भनेको चाहिँ द भ्यालुज that are to be predicted है त। अब यो प्रोसेस भनेको चाहिँ एउटा रिलेसनशिप बनाउने प्रोसेस हो, रिलेसनशिप एस्टिमेट गर्ने यो दुईटा भेरिएबल बीचमा, रेस्पोन्स भेरिएबल र प्रेडिक्टर भेरिएबलको बीचमा। It is the process of estimating relationship among variables। अब यसको पर्पस भनेको the purpose of regression analysis
is to predict an outcome. कुनै पनि केही कुराको हैन प्रेडिक्ट गर्नु पर्यो के भने के युज हुन्छ रिग्रेसन एनालाइसिस हुन्छ। तर यसले प्रेडिक्ट कसरी गर्छ त केही न केही कुरा त हेर्नु पर्यो प्रेडिक्ट गर्नुभन्दा अगाडि। त्यसले के हेर्छ हिस्टोरिकल डेटाहरू हेर्छ, पहिलाको डेटाहरू चाहिँ हेरेर त्यहाँबाट चाहिँ उसले प्रेडिक्ट गर्छ के भ्यालुहरू प्रेडिक्ट गर्छ। द पर्पस अफ रिग्रेसन एनालाइसिस इज टु प्रेडिक्ट एन आउटकम based on historical data. अब it helps to predict and that's why it is called predictive analysis model. यसले प्रेडिक्ट गर्न हेल्प गर्छ, त्यही भएर यसलाई हामीले के पनि भनिन्छ त प्रेडिक्टिभ एनालाइसिस मोडल भनेर भनिन्छ है त। अब प्रेडिक्टिभ एनालाइसिस मोडल दुईटा टाइप्सको हुन्छ भनेको रिग्रेसन एनालाइसिस मोडल है। देयर आर बेसिक टू टाइप्स अफ रिग्रेसन, दुईटा टाइपको हुन्छ। एउटा हुन्छ लिनियर रिग्रेसन, एउटा चाहिँ लिनियर रिग्रेसन हुन्छ भने अर्को के हुन्छ त मल्टिपल रिग्रेसन हुन्छ। मल्टिपल रिग्रेसन मोडल है। अब लिनियर रिग्रेसन भनेको के हो, यो चाहिँ ओल्डेस्ट फर्म हो, सबभन्दा पुरानो सबभन्दा सजिलो मोडल हो जसले चाहिँ रिलेसनसिप क्रिएट गर्छ दुईटा भेरिएबलमा। अहिले हामीले पढिसक्यौँ दुईटा भेरिएबल के हो त, एउटा प्रेडिक्टर अर्को रेस्पोन्स। यो दुईटा बीचमा रिलेसनसिप एस्टिमेट गर्नको लागि चाहिँ लिनियर रिग्रेसन मोडलले हेल्प गर्छ। ल अब फर्स्टमा हेरौँ लिनियर रिग्रेसन model. It is the simplest and oldest form of regression used to estimate relationship between variables by fitting linear equation to observe the data. अब यो मोडलले चाहिँ इट हेल्प्स टु फाइन्ड, तपाईहरुले यो नोट चाहिँ कपी गर्नु है, किनभने यो क्वेशन एकदम आइराख्ने क्वेशन हो। अनि नोट राम्रो नोट नभएर राम्रो नोट पढ्न नसकेर चाहिँ विद्यार्थीहरु एकदम धेरै डिप्रेस भएको देखिरहेको छु के मैले। मलाई कति धेरै
टेक्स्टहरू आउँछ नोट पठाइदिनु भनेर। त्यसले गर्दा तपाईहरुले चाहिँ यो नोटलाई चाहिँ कपी गर्नुस् है। इट हेल्प्स टु फाइन्ड दी, मैले धेरैवटा बुकबाट रिफरेन्स लिएर यसरी पोइन्ट वाइज पढ्न सजिलो हुन्छ तपाईहरुलाई भनेर पोइन्ट वाइज मैले नोट बनाएको छु। त्यो भएर हेरेर मात्र बस्ने होइन, पढाएको सुनेर मात्र बस्ने होइन, कपी कलम लिएर चाहिँ नोट पनि लेख्दै गर्नु होला इम्पोर्टेन्ट टपिकहरुको है। मैले बारम्बार भनिरहेको छु यो क्वेशन एकदम लङ क्वेशनलाई आउँछ अनि यो पक्का आउँछ, यो क्वेशन चाहिँ स्योर 100% भनेर भनेको त्यस्तो क्वेशनहरु चाहिँ नछुटाउनु होला। इट हेल्प्स टु फाइन्ड द म्याथमेटिकल रिलेसनशिप बिट्विन भेरिएबल्स। इफ आउटकम इज स्ट्रेट लाइन, अब यसको आउटकम यदि स्ट्रेट लाइन छ भने then it is considered as linear model. यदि स्ट्रेट लाइन छैन भने नन लिनियर मोडल। and if it is curved line, यदि कर्भ छ भने चाहिँ यो चाहिँ नन लिनियर मोडल। then it is called non linear model हैन। the relation between dependent variable is given by straight line and it has only one independent variable. एउटा हेरौँ y equals to mx plus b। अब यसमा this simply means that given a graph with x and y axis, हुनु पर्यो ग्राफमा x axis र y axis, त्यसपछि the relationship between x and y is a straight line. Straight line हुन्छ with few outliers. अब यसमा के हुन्छ, y को भ्यालु इन्क्रिज हुँदाखेरि x को पनि अकॉर्डिंगली के हुन्छ त इन्क्रिज हुन्छ। त्यसपछि y को भ्यालु डिक्रिज भयो भने x को पनि डिक्रिज हुन्छ। the value of y increases or decreases in linear manner and value of x also changes accordingly है। अब फर इक्जाम्पल यसमा एउटा डायग्राम बनाएर म बुझाउँछु है त। ल यस्तो छ है 100 200 300 400 500 y equals to mx plus b। अब यसमा चाहिँ यो फूड प्रोडक्सन, एउटा फूड प्रोडक्सन यताको प्रोडक्सनको भ्यालु, यो चाहिँ पपुलेसनको भ्यालु है। अब यस्तो भयो भने यदि फूड प्रोडक्सन, यदि पपुलेसन इन्क्रिज भयो भने के हुन्छ, फूड प्रोडक्सनमा पनि इन्क्रिज हुन्छ सेम रेटमा।
यदि डिक्रिज भयो भने यता पनि डिक्रिज हुन्छ सेम रेटमा। If increase in population, there might be increase in food production also at the same rate. यो थियो लिनियर रिग्रेसन मोडलको कुरा है। अब मल्टिपल रिग्रेसन मोडलको के हुन्छ त? मल्टिपल रिग्रेसन मोडल इट इज एन एक्सटेन्सन अफ लिनियर रिग्रेसन मोडल। लिनियर रिग्रेसनको एक्सटेन्सन हो यो चाहिँ हैन। लिनियर रिग्रेसन एनालाइसिस यसले दुई भन्दा बढी डिपेन्डेन्ट भेरिएबलहरु लिन्छ आउटकमलाई प्रेडिक्ट गर्नको लागि। इट युजेस 2 or more dependent variables to predict an outcome and a single continuous dependent variable. Single continuous dependent variable यसमा चाहिँ एउटा कन्डिसन छ है। y equals to a0 plus a1 x1 plus a2 x2 plus ak xk plus e हैन। अब y भनेको डिपेन्डेन्ट भेरिएबल हो जुन मैले अघि तपाईहरुलाई के भने जुनको भ्यालु हामीले प्रेडिक्ट गर्ने हो त्यसलाई के भनिन्छ रेस्पोन्स भेरिएबल भनेर भनिन्छ। रेस्पोन्स भेरिएबल यो भनेको के हो त डिपेन्डेन्ट भेरिएबल हो जुनको भ्यालु हामीले अब निकाल्दै छौं। अब x1 x2 डट गर्दै xk भनेको के हो त यिनीहरु इन्डिपेन्डेन्ट भेरिएबल हो जसको भ्यालु हामीलाई अलरेडी थाहा छ के इन्डिपेन्डेन्ट भेरिएबल। यसलाई हामी के पनि भन्छौं त प्रेडिक्ट भेरिएबल पनि भन्छौं। अब यसमा दुई भन्दा बढी चाहिँ के हुन्छ डिपेन्डेन्ट भेरिएबलहरु हुन्छ। अब e भनेको र्यान्डम एरर a0 a1 a2 भनेको के हो त रिग्रेसन कोएफिसिएन्ट। अब मेन गोल मल्टिपल रिग्रेसनको के हो त भन्दाखेरि यसले चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल बीचमा चाहिँ रिलेसनशिप क्रिएट गर्ने नै हो यसको मेन गोल हैन। द गोल अफ multiple regression is to model linear relationship between independent and dependent variable. To understand the relationship in which two or more variables are present, multiple linear regression model is used. ल यो दुईटा चाहिँ जान्नु पर्यो है इम्पोर्टेन्ट छ दुईटै टाइप्स इम्पोर्टेन्ट छ
यसको पनि टाइप्स इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। ओभरअल यो पुरै हजुरले जान्नु पर्यो रिग्रेसन एनालाइसिस। ल अब आजको लागि यो भिडियो यति नै गरौँ। अब हामी अर्को टपिक चाहिँ अर्को भिडियोमा लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ।